बडिघाट गतिविधि कार्यक्रम बडिघाट गतिविधि। नमस्कार, कार्यक्रम बडिघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिघाट गाउँपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, सारथीको आफ्नै मोबाइल एप्लिकेसन सँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडिघाट गतिविधि तपाईँ सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि सुन्न सक्नुहुन्छ। बडिघाट गतिविधिको आजको 45औं अङ्कमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता तिलक मगर। कार्यक्रम बडिघाट गतिविधिमा हामी बडिघाट गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रम, गाउँपालिकाले निर्माण गरेका नीति नियम र समग्र गाउँपालिकाको विकासका लागि गरिएका कामसँगै नागरिक अपेक्षा र चासोको विषयलाई पनि समावेश गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी बडिघाट गाउँपालिकाको 7औं गाउँ सभामा 2077 असार 10 गतेका दिन गाउँपालिका अध्यक्ष मेहर सिंह पाइजाद्वारा प्रस्तुत गरिएको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको केही अंश प्रस्तुत गर्नेछौँ। श्रोता, सबैभन्दा पहिले लागौँ कोरोना कहरका बीच बडिघाट गाउँपालिकाले आफ्नो आम नागरिकहरूलाई सजग र सतर्कता अपनाउनको लागि सम्प्रेषण गरेको यो सूचनातर्फ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट बच्न र बचाउनका लागि बडिघाट गाउँपालिकाको सूचना। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट बच्न र बचाउनका लागि निम्न सुझाव र सल्लाहहरू अपनाउनु हुन आम नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सुझाव तथा सल्लाहहरू नियमित रूपमा साबुन पानीले हात धुने, खानेकुरा धोइ पोखाली राम्रोसँग पकाएर मात्रै खाने, भिडभाडमा नजाने, खोक्दा आक्स्यौं गर्दा नाक मुख छोपेर मात्रै गर्ने, शंकास्पद व्यक्तिबाट टाढा रहने, जंगली तथा घरपालुवा पशु पक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी तथा झोलिलो कुराहरू नियमित रूपमा पिउने, प्राय सूर्यको किरणमा बस्ने, कपडा वा पोसाकमा रहेको कोरोना भाइरसको जीवाणुहरू 6 देखि 12 घण्टासम्म जीवित रहन सक्ने हुँदा डिटर्जेन्टको प्रयोग गरी लुगा नियमित धोई घाममा सुकाएर मात्र प्रयोग गर्ने, हात सफा नगरी आँखा मुख नाकमा जथाभावी नछुने, मास्कको प्रयोग गर्ने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने बानी बसाल्ने, रुघा खोकी लागेमा सम्भव भएसम्म घरमै आइसोलेसन अर्थात् छुट्टै एकान्तमा बस्ने व्यवस्था मिलाउने, घरमा सम्भव नभए स्वास्थ्य चौकीको सम्पर्कमा आई नजिकैको क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्ने, नआत्तिकन घरमै बस्ने, गाह्रो भएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्ने र आवश्यकता अनुसार गाउँपालिकाको सेवा लिनका लागि हार्दिक अनुरोध गर्दछौँ। साथै 100.4 डिग्री ज्वरो आएमा, नाकबाट पानी बग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा कठिनाइ हुने भएमा, छाती दुख्ने, सुक्खा खोकी लागिरहने भएमा, पखाला लाग्ने, बान्ता हुने भएमा कोरोना भाइरसको लक्षण पनि हुन सक्दछ। यस्तो अवस्थामा तुरुन्तै स्वास्थ्य संस्थामा पुग्नु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै तपाईको घरमा वा छिमेकमा भारत लगायत अन्य देशबाट कोही पनि सदस्य आउनु भएको छ भने घरमा एक्लै बस्ने व्यवस्था मिलाउनु हुन तथा कुनै पनि स्वास्थ्य समस्या तथा जानकारीका लागि वडा अध्यक्ष वा वडा कार्यालयमा सम्पर्क गर्नु हुन अनुरोध छ। अनुरोधक बडिघाट गाउँपालिका बागलुङ। बडिघाट गाउँपालिकाको अत्यन्त जरुरी सूचना।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले संसारलाई त्रसित बनाइरहेको सन्दर्भमा यस बडिगाड गाउँपालिका भित्र पनि त्यससँग सम्बन्धित सुरक्षा र सावधानीको आवश्यक तयारी गरिएको छ। कोरोनाबाट बच्न आम नागरिकको सहयोग आवश्यक छ। त्यसैले खानामा माछा मासु कम गर्न, मदिराजन्य पदार्थ निषेध गर्न, व्यक्तिगत सरसफाइमा ध्यान दिन, प्रत्येक पटक साबुन पानीले हात धुन हार्दिक अनुरोध गर्दछौँ। साथै यस जटिल परिस्थितिमा निरन्तर बजार अनुगमन भइरहने जानकारी गराउँदै चैत्र 14 गते भित्र प्रत्येक पसलहरूले मूल्य सूची राख्न हार्दिक अनुरोध गर्दछौँ। साथै पसलमा मूल्य सूची नराखेको वा कालाबजारी गरिरहेको भेटिएमा कानुन बमोजिम कारबाही हुने बेहोरा समेत जानकारी गराउँदछौँ। अनुरोधक बडिगाड गाउँपालिकाको कार्यालय ग्वालीचौर बागलुङ। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, फुक्दा वा हाच्छिउ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, रुगा खोकीको लक्षण भएको व्यक्तिबाट टाढा बस्ने, जंगली तथा घरपालुवा पशु पन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। बडिगाड गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट जनहितमा जारी। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिका, दगातुङडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगिठे, रणसिंह किटनी र दर्लिङ गाउँ विकास समितिलाई समेटेर बडिगाड गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको कुल जनसङ्ख्या 30,906 रहेको छ। यसको क्षेत्रफल 178.68 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचोर गाविसको खार बजार भन्ने स्थानमा राखिएको छ। यस गाउँपालिकालाई 10 वटा ओडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमानामा पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्लामा उत्तरमा ढोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्ये एक बडिगाड गाउँपालिका साबिकका 7 गाविसहरू दगातुङडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगिठे, रणसिंह किटनी र दर्लिङ मिलेर 10 वटा ओडाको एउटा गाउँपालिका बनेको छ। यसै गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको केही अंश प्रस्तुत गर्दैछन् साथी अनिस पाठक। बडिगाड गाउँपालिकाको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम यस प्रकार रहेको छ। सोच समुन्नत, स्वच्छ र सुन्दर बडिगाड। लक्ष्य सर्वाङ्गीण विकासयुक्त गाउँपालिका बनाउने। उद्देश्यहरू: विकासको पूर्वाधारको विस्तार र पहुँच बस्ती स्तरसम्म वृद्धि गरी विकासको अवसरलाई सबै बडिगाडवासीहरूले उपयोग गर्ने अवस्था सिर्जना गर्ने। समावेशी र समन्वयिक विकासको अवधारणा मार्फत गाउँपालिका भित्रका सबै वर्ग, लिङ्ग, जात जाति, सम्प्रदायको सार्वजनिक स्रोत साधनमा पहुँच अभिवृद्धि गर्ने। समाजमा विद्यमान सामाजिक कुरीति, विसङ्गति तथा विकृतिहरूको न्यूनीकरण गर्ने। उत्पादनमूलक क्षेत्रमा व्यावसायिकता र उद्यमशीलता विकास गरी आय आर्जन गर्ने र गरिबी न्यूनीकरण गर्ने। रैठाने स्थानीय जातको कृषि उत्पादनलाई प्राथमिकता दिई बजारीकरण गर्ने। स्वास्थ्य र सरसफाइ तथा शुद्ध पिउने पानी सम्बन्धित चेतनाको स्तरोन्नति गरी स्वच्छ समाज निर्माण गर्ने। गाउँपालिका भित्र सञ्चालन हुने विभिन्न कार्यक्रम तथा आयोजनाहरूमा जनसहभागिता, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व बढाई सुशासनको प्रत्याभूति गराउने। अपेक्षित उपलब्धि: आर्थिक वर्ष 77-78 मा निम्न अनुसारका उपलब्धिहरू हासिल हुनेछन्। गाउँपालिकाको सबै ओडाहरूमा 12 महिना गाडी चल्न सक्ने गरी सडक निर्माण कार्य सुरु हुनेछ। गाउँपालिकाको आफ्नै प्रशासनिक भवनको निर्माण कार्य सुरु हुनेछ। सबै ओडाको आफ्नै ओडा कार्यालय भवन निर्माण कार्य सुरु हुनेछ।
रैथाने स्थानीय जातको कृषिमा व्यावसायिक उत्पादन सुरु हुनेछ। गुणस्तरीय स्वास्थ्य र शिक्षाको प्रत्याभूति हुनेछ। वित्तीय पारदर्शिता र जवाबदेहिता प्रबन्धन हुनेछ। सार्वजनिक विद्यालयहरूको समायोजन तथा एकीकरण प्रक्रिया अगाडि बढाइनेछ। प्रमुख नीति तथा कार्यक्रमहरू यस प्रकार रहेका छन्। पूर्वाधार विकासको पहुँच न्यून भएको ओडाहरूमा विशेष कार्यक्रम सञ्चालन गरी सबै ओडाहरूलाई समान स्तरमा पुर्याइनेछ। सुशासनको प्रत्याभूति दिई जनप्रतिनिधि र कर्मचारी प्रशासनलाई जनताप्रति जिम्मेवार बनाउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सबै प्रकारको सामाजिक विकृति, विसङ्गति तथा कुरीतिहरूलाई दुरुत्सान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गत विगत आर्थिक वर्षहरूमा अंगीकार गरिएको समन्वयानुकूल नीति तथा कार्यक्रमहरूलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। एकीकृत र दिगो विकासका लागि यसै सभामा पेश गरिएको अबाधिक योजना अनुसार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। व्यावसायिक खेती तथा पशुपालन कार्यक्रम सञ्चालन गरी स्वरोजगारको अवसर सिर्जना गरिनेछ। सांस्कृतिक, धार्मिक र प्राकृतिक सम्पदाको विकास तथा प्रवर्धन गरी आय आर्जनसँग जोड्ने नीति अवलम्बन गरिनेछ। खानेपानी, स्वास्थ्य, सरसफाइ र वातावरण संरक्षणमा विशेष जोड दिइनेछ। भौतिक पूर्वाधार, सामाजिक तथा आर्थिक विकासमा विशेष जोड दिइनेछ। सबै ओडाहरूमा 12 महिना गाडी चल्न सक्ने सडक निर्माणमा जोड दिइनेछ। दैविक प्रकोप तथा विपदमा परेकाहरू र भूमिहीन सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै लगिनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू। कृषि तथा पशु विकास। भौगोलिक अवस्थिति र वातावरण अनुसार व्यावसायिक खेतीलाई प्राथमिकता दिइनेछ। राष्ट्रिय तथा स्थानीय महत्त्वको खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। उपयुक्त भौगोलिक तथा वातावरणीय सभ्यता भएको स्थानमा 50% अनुदानमा ओखरको बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय रैथाने जातको बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसै आर्थिक वर्षदेखि कृषक दर्ता व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क अद्यावधिक गरिनेछ। हावापानी अनुसारको व्यावसायिक फलफुल खेती गर्न प्रोत्साहन गरिनेछ। एक घर 10 फलफुल बिरुवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। किवी खेतीको विस्तारको लागि नर्सरी स्थापना गरिनेछ। नगदे बाली खेतीमा अनुदानको व्यवस्था गरिनेछ। व्यावसायिक पशुपालन गर्ने कृषकलाई केही अनुदानको व्यवस्था मिलाइनेछ। बङ्गुर साना व्यवसाय कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृत्रिम गर्भाधान सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी। बर्डिघाट गाउँपालिकामा सञ्चालित सहकारी संस्थाको व्यावसायिक क्षमता विकासका लागि सहकारी प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी शिक्षा सम्बन्धी तालिम सञ्चालन गरिनेछ। सहकारी संस्था मार्फत कृषि उत्पादन तथा कृषि उपजको खरिद बिक्री प्रक्रिया सम्बन्धमा जानकारी गराइनेछ। पर्यटन। बर्डिघाट गाउँपालिकाको करुणा, चमेरे गुफा, देवी ढोका, लोङ्गाधुरी, शिवधुरी, ठुलाचौर, सिद्धि बराहताल, नेपाने चौर, केश पोखरी, अन्धा अन्धी ताल, थानापति मन्दिर, बाज झडे लेक, गराङचौर, थामचौर जस्ता पर्यटकीय क्षेत्रको विकास, संरक्षण तथा प्रबन्धनको लागि आधारभूत पूर्वाधार निर्माणमा लगानी गर्न प्रदेश तथा संघीय सरकारसँग सहकार्य गरिनेछ। नयाँ पर्यटकीय स्थलहरूको पहिचान गरिनेछ। गाउँपालिका भित्रको सबै सम्भावित स्थानमा होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। ऐतिहासिक पुरातात्विक स्थलहरूको संरक्षण तथा प्रबन्धन, प्रचार प्रसार गर्ने र आर्थिक गतिविधि सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्य। घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिइनेछ। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडलमा नयाँ उद्यमी सिर्जना गरिनेछ। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत उद्यमीहरूको स्तर उन्नति गरिनेछ। अति गरिब परिवारको लागि कम्तीमा 10 जनाको लागि हुने गरी साझा सुविधा केन्द्र स्थापना गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। आधारभूत तह माध्यमिक शिक्षा। सामुदायिक विद्यालयको शिक्षक कर्मचारीहरूको दरबन्दी मिलान, विद्यालय समायोजन तथा एकीकरण गर्ने कार्य अगाडि बनाइनेछ। सामुदायिक विद्यालयको शैक्षिक भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार र व्यवस्थापनमा जोड दिइनेछ। तोकिएको लक्षित वर्गमा छात्र छात्राहरूको लागि दिवा खाजाको व्यवस्था गरिनेछ। विद्यालयहरूमा शैक्षिक गुणस्तर सुदृढीकरण तथा कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ।
शैक्षिक पहुँच सुनिश्चितता, अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। कक्षा 6-12मा अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था तथा आवश्यक एवं गैर आवश्यक विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित बनाउन परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। शिक्षकहरूको पेशागत क्षमता विकासको लागि तालिमको व्यवस्था गरिनेछ। बडीघाट गाउँपालिकाभित्र विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। गाउँपालिका र विद्यालय व्यवस्थापन समिति तथा प्रवेश अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने लगायत निश्चित मापदण्डको आधारमा उत्कृष्ट विद्यालयलाई पुरस्कृत गरिनेछ। गरिब, जेहनदार, असहाय, विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालयबाट अनुमति लिएर मात्र कोचिङ सेन्टर तथा ट्युसन सेन्टर सञ्चालन गर्न पाउने व्यवस्था मिलाइनेछ। गैर सरकारी सङ्घ संस्था परिचालन तथा समन्वय। बडीघाट गाउँपालिकाभित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाको अनिवार्य रूपमा गाउँपालिकामा कार्यक्रम पेश गरी स्वीकृत लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पादन प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाको अनुमति नलिई कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थालाई प्रतिबन्ध लगाउने व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य र सरसफाइ। नागरिकलाई स्वस्थ बनाउन स्वास्थ्यको क्षेत्रमा लगानी अभिवृद्धि गरिनेछ। गाउँपालिकाको सबैजसो क्षेत्रमा गुणस्तरीय र सुपथ मूल्यमा औषधिको उपलब्धता नभएको तितो यथार्थलाई मध्यनजर गरी 7वटा स्वास्थ्य चौकीहरूमा आफ्नै फार्मेसी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। फार्मेसी चलाउनको लागि बिउ पुँजीको व्यवस्था गरिनेछ। यस कार्यक्रमको प्रभावकारितालाई मूल्याङ्कन गरी अन्य स्वास्थ्य संस्थाहरूमा समेत विस्तार गर्ने नीति लिइनेछ। स्वास्थ्य संस्था नभएको वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिनेछ। मातृ मृत्युदर, नवजात शिशु मृत्युदर, बाल मृत्युदर घटाई औसत आयु बढाउन स्वास्थ्य सेवाका आयामहरू प्रतिकारात्मक सेवा, प्रबन्धनात्मक सेवा, उपचारात्मक सेवा, पुनर्स्थापनात्मक सेवाहरूलाई समेटेर स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। बाह्य खोप केन्द्रबाट सञ्चालन गर्ने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रलाई व्यवस्थित बनाइनेछ। बडीघाट गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षयरोग नियन्त्रणको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत महिला तथा प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत बाल स्वास्थ्य तथा पोषण कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 लगायत महामारी रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। बर्थिङ सेन्टरका लागि आवश्यक भौतिक सामग्री व्यवस्था गरिनेछ। भाषा संस्कृति प्रवर्धन। बडीघाट गाउँपालिकाभित्र रहेको कला संस्कृति नाच जात्राहरूलाई संरक्षण गरिनेछ। मगर बाहुल्य विद्यालयहरूमा मगर भाषा कक्षा सञ्चालन गरिनेछ। धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वका क्षेत्रहरूको संरक्षण सम्वर्धनमा स्थानीय समुदायको अपनत्व कायम गर्दै स्थानीय समुदायको आय आर्जनसँग जोड्ने नीति बनाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। महिला, बालबालिका, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरिनेछ। महिला, बालबालिका, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरिनेछ। समाजमा रहेको कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला विकास कार्यक्रमद्वारा प्रवर्धित महिला सहकारी संस्थाहरूको सुदृढीकरण एवं स्थानीय तहको महिला उद्यमी सञ्चालन स्थापनाको लागि सहजीकरण गरिनेछ। खेलकुद विकासका लागि पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाइनेछ। बडीघाट गाउँपालिका वडा नम्बर 6 छिसफाटामा कबड हल निर्माणका लागि आवश्यक पहल गरिनेछ। सामाजिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई सरलीकरण गरिनेछ। गाउँपालिकाको कार्यालयबाट प्रदान गरिने सेवामा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती, सुत्केरी महिलालाई अग्राधिकार दिइनेछ। युवा रोजगार तथा गरिबी निवारण। गाउँ कार्यपालिकाको कार्यालयमा रहेको रोजगार सेवा केन्द्रको सुदृढीकरण गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विपन्न श्रमिकहरूको लागि रोजगारीको व्यवस्था मिलाइनेछ। भौतिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू।
ऊर्जा, साना जलविद्युत तथा वैकल्पिक ऊर्जा। बडीघाट गाउँपालिकाको सबै वडाहरूमा केन्द्रीय प्रसारण लाइनको विद्युत जडानको लागि सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरिनेछ। हाल सञ्चालनमा रहेको लघु जलविद्युत आयोजनाहरूको व्यवस्थापनलाई नियमन गरिनेछ। मर्मत तथा सम्भारको लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। सौर्य ऊर्जा, बायोग्यास र बायोमास जडान सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सडक, भवन, खानेपानी तथा सहरी विकास। बडीघाट गाउँपालिकाको मुख्य बस्तीहरूलाई जोड्न सडकहरूलाई गौरवको आयोजनाहरूमा समावेश गरी सडकको स्तर उन्नति गरिनेछ। सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई न्यूनीकरण गरिनेछ। नयाँ सडक निर्माण गर्नुपर्ने अवस्थामा सडकको पहुँच नपुगेको बस्तीलाई प्राथमिकता दिइनेछ। बडीघाट बृहत खानेपानी योजना सञ्चालनको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। साना खानेपानी योजना सञ्चालनको लागि गैर सरकारी संस्थाहरूसँग साझेदारी, समन्वय र सहकार्य गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूको भवन निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र थप झोलुङ्गे पुल निर्माण तथा सर्वे गर्ने कार्य अगाडि बढाइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। प्राकृतिक स्रोत, खानी तथा खनिज पदार्थको संरक्षण। बडीघाट गाउँपालिकाको विभिन्न क्षेत्रमा रहेको तामा, फलाम, ढुङ्गा लगायतको खानी उत्खननको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण तथा विपद व्यवस्थापन। बडीघाट गाउँपालिकाको बडीघाट खोला, दरम खोला लगायत विभिन्न स्थानमा नदी नियन्त्रणको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा काम गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन सम्बन्धी नीति तथा कार्यक्रमहरू। संस्थागत क्षमता विकास। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित गरिनेछ। हाल रजिस्टरमा कायम रहेको व्यक्तिगत घटना दर्ता किताबलाई डिजिटाइज गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा दर्ता शिविर सञ्चालन गरिनेछ। राजस्व परिचालन, स्रोत अभिवृद्धि र व्यवस्थापन। राजस्व सङ्कलन कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनका साथै राजस्व सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा गर्न आगामी आर्थिक वर्षदेखि राजस्व शाखाको गठन गरिनेछ। वडा कार्यालयहरूबाट सङ्कलन हुने राजस्वलाई व्यवस्थित बनाउँदै लगिनेछ। वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शिता र सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण तथा लेखा परीक्षण। वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शिता र सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण तथा लेखा परीक्षण। भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाइनेछ। उपभोक्ता समिति, सङ्घ संस्था, ठेकेदारबाट हुने कामको साथै गाउँपालिकाको कार्यालय तथा वडा कार्यालयहरूबाट सञ्चालन हुने काम वित्तीय जोखिम न्यूनीकरण गर्न सार्वजनिक सुनाई, सार्वजनिक लेखा परीक्षण तथा लेखा परीक्षणको व्यवस्था मिलाइएको छ। गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूमा नागरिक वडापत्रको व्यवस्था गरिनेछ। नागरिक सन्तुष्टि सर्वेक्षण। बडीघाट गाउँ कार्यपालिकाको कार्यालयको आधिकारिक वेब पेजबाट कार्यालयले प्रदान गरेको सेवाप्रति नागरिक सन्तुष्टि सर्वेक्षण सुरु गरिएको छ। गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूमा गुनासो सुनवाईको व्यवस्था मिलाइनेछ। अन्य क्षेत्रगत नीति तथा कार्यक्रमहरू। न्यायिक समितिको क्षमता विकास र मध्यस्थता व्यवस्थापन। न्यायिक समितिले सम्पादन गर्ने कार्यलाई व्यवस्थित बनाउँदै लगिनेछ। स्थानीय बजार व्यवस्थापन। बजारमा गुणस्तरीय सामान आपूर्तिको नियमन गर्न बजार अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। गुणस्तरहीन अखाद्य वस्तुको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने असरको विषयमा प्रचार गरिनेछ। उपभोक्ता समितिको परिचालन तथा अनुगमन। उपभोक्ता समितिबाट हुने निर्माण तथा खरिद कार्यमा वित्तीय जोखिम न्यूनीकरण गर्न, कामको गुणस्तर कायम गर्न अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। उपभोक्ता समिति गठन गर्दा समावेशी जनसहभागितालाई समेत ध्यान दिइनेछ। श्रोता, तपाईँ यति बेला सुन्दै हुनुहुन्थ्यो बडीघाट गाउँपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो सारथीले उत्पादन गरेको कार्यक्रम बडीघाट गतिविधि। आजको कार्यक्रममा बडीघाट गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको केही अंश प्रस्तुत गर्यौं।
यो कार्यक्रम तपाईँ सामुदायिक रेडियो सारथी 107.4 मेगाहर्ज सारथीको आफ्नै मोबाइल एप्लिकेसन सँगै radiosarathi.com.np बाट एकैसाथ हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि र पुनः प्रसारण सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि र सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै सल्लाह तथा सुझावको लागि 079969590 मा सम्पर्क गर्न सक्नुहुन्छ। साथै यस नीति तथा कार्यक्रम प्रति तपाईँको कुनै पनि गुनासो र जिज्ञासा छन् भने हामीलाई पठाउनुहोला। हामी त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँलाई धेरै भन्दा धेरै धन्यवाद। बडीगार्ड गतिविधिको आजको 45औं अङ्कबाट कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।